हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले हालेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले हालेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। हजुर, तपाईँहरू पनि एयर होस्टेस बन्न चाहनुहुन्छ र एयरहोस्टेसको ट्रेनिङ लिएर बस्नु भएको हुनुहुन्छ अथवा प्लस टू दिएर बस्नु भएको त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ त्यस्तोको लागि चाहिँ अब नेपाल वायुसेना निगमले चाहिँ अब त्यसको लागि एयर होस्टेसहरूको डिमान्ड गरेको छ। तपाईँहरूले यसमा पनि आवेदन दिएर चाहिँ अब आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब तपाईँलाई के आवश्यक पर्छ, कस्तो कुराहरू आवश्यक पर्छ, कस्तो व्यक्तिले आवेदन दिन सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँहरूको लागि लिएर आएको छौँ। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गराख्नुहोस्, किनकि हामीले प्रत्येक बेला नयाँ नयाँ भ्याकेन्सी अपडेट गरिराख्नुहुन्छ तपाईँहरूको लागि। त्यो भ्याकेन्सीको तुरन्त नोटिफिकेसन प्राप्त गर्नुको लागि चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभयो भने हामीले आएको भ्याकेन्सीको नोटिफिकेसन तुरन्त तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्न सक्नुहुन्छ है। अब आजको भिडियो रहेको छ नेपाल वायुसेना निगम सम्बन्धीको, अब एयर होस्टेस सम्बन्धीको क्याबिन क्र्यू, अब त्यो अब डिटेल्समा हामी तपाईँहरूलाई दिनेछौँ। अब यहाँ रहेको छ तपाईँको नेपाल वायु सेवा निगम भनेको छ तपाईँको मानव संसाधन विभाग सूचना, त्यसपछि तपाईँको सूचना प्रकाशित मिति 2080/03/31 रहेको छ भने निगमको उडान सेवा क्याबिन क्रू समूह तथा करार सेवाको नियम विमान परिचालक पद त 5 2080 ज्येष्ठ मसान्त रिक्त रहेको दरबन्दीमा निगमका कर्मचारीहरूको सेवा शर्त सम्बन्धित विनिमयले 2058/24/10 करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ र देवबन्धुको योग्यता पुगेका नेपाली नागरिक अनलाइन दरखास्त प्रणाली भ्याकेन्सी के अरे दरखास्त प्रणाली vacancy.nepalairlines.com.np मार्फत आवश्यक विवरण भरि उक्त प्रणालीमा रहेको कनेक्ट आइपिएस वा खल्ती भुक्तानी प्रणाली मार्फत सम्बन्धित पदका लागि तोकिएको बमोजिमको दरखास्त दस्तुत भुक्तानी गरी यो सूचना गोर्खा पत्रमा प्रथम प्रकाश प्रकाशित भएको मितिले 15 पेस गरिसक्नु सम्बन्धित सबैको जानकारी लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ होइन। अब समय नागि आएका र रितपूर्वक प्राप्त नभएका दरखास्त उप कुनै कारवाही हुन नहुने व्यवहार समेत सूचित गरिन्छ। अब तपाईँहरू चाहिँ अब 31 अब आज नै हजुरको यो प्रकाशन भएको छ। अब तपाईँले यो भएको चाहिँ 15 साउनको 14 तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ यसमा पेस गरिसक्नुपर्ने भयो र तपाईँहरू चाहिँ अब त्यसमा चाहिँ अब के अरे तपाईँले अब बुझाउनु पर्ने रकम बुझाउनु भएको छैन प्लस अब डकुमेन्टहरू जति बुझाउनु पर्ने त्यो बुझाउनु भएको छैन त्यसमा चाहिँ तपाईँको कुनै पनि लेखाजोखा हुँदैन, तपाईँको स्वतः रिजेक्ट हुनेछ भन्ने चाहिँ विज्ञापन नम्बर रहेको छ यहाँ। सेवा समूहमा उडान क्याबिन क्रू पदमा विमान परिचारिका एयर होस्टेस रहेको छ अनि तहमा 5 मार्क सङ्ख्या तपाईँको 30 चाहिएको छ। आवश्यक शैक्षिक योग्यतामा चाहिँ तपाईँको चाहिँ रहेको छ। न्यूनतम शैक्षिक योग्यतामा नेपाल सरकारले मान्यता प्राप्त शैक्षिक संस्थाबाट 10+2 प्रमाणिता प्रमाणपत्र त वा स्वस्थ उत्तीर्ण गरेको हुनु पऱ्यो। उमेर हदमा चाहिँ दरखास्त दिने अन्तिम म्याचसम्म 18 पुरा भए 25 ननाएको उचाइमा कम्तीमा 5 फिट 2 इन्च उचाइ भएको र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदरबाट कर्सु नठरिएको निगमबाट तोकेको युनिफर्म लगाउँदा देखिने ठाउँबाट टाटु नभएको अब विभिन्न ठाउँमा तपाईँले टाटु हान्नु भएको छ र तपाईँको अब टाटु पनि अब हरेक ठाउँमा टाटु हान्नेको चलन छ त्यसमा पनि तपाईँको टाटु हान्नु भएको छ तर त्यही टाटु हान्दा पनि तपाईँको युनिफर्म लगाउँदा देखिँदैन भन्दा त्यस्तो व्यक्तिले अथवा महिलाहरूले चाहिँ आवेदन दिन सक्नुभयो। महिलाहरूले चाहिँ त्यस्तो टाटु हानेको देखिन्छ भने त्यस्तो महिलाले आवेदन दिन सक्नुभयो। जुन लुगा लगाउँदाखेरि अब एयर होस्टेस लगाउने कपडाहरू हुन्छ त्यसमा चाहिँ अनि कुनै प्रकारको अशक्तता अवज्ञता नभएको रहेछ। छनौटको आधारमा तपाईँको रहेको छ यसमा व्यक्तिगत परीक्षण, लिखित परीक्षा, शारीरिक स्वास्थ्य परीक्षण, अन्तर्वार्ता परीक्षा दस्तुर 1000 रुपियाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2080/4/24 र सरी दोब्बर दस्तुर दिने मिति 2080/4/21 दरखास्त बुझाउन सकिनेछ। अन्तिम मितिमा सार्वजनिक विधा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिनसम्म दरखास्त बुझाउन सकिनेछ भनेको छ है। अब यहाँ करार सेवा नियुक्तिको आधार भनेको चाहिँ तपाईँको यहाँ रहेको छ। अब नियुक्तिको उपयुक्त प्रक्रिया पुरा गरी अन्तिम सिफारिस गरिएका प्रशस्त विमान परिचालकहरूलाई नेपाल नागरिक उडान प्राधिकरणबाट क्रू मेम्बर प्रमाण प्राप्त गरेपछि निगमको विमान परिचालकको पदमा सुरुमा 5 करार सम्झौता गरिनेछ र नेपाल नागरिक उडान प्राधिकरणबाट इजाजत प्राप्त गर्नेहरूलाई नगर्नेहरूलाई सरी निगममा नियुक्ति गर्ने छैन। पुनश्च यो सूचना निगमको वेबसाइट www.nepalnepalair
lines.com.np मा समेत हेर्न सकिन्छ भने मानव संसाधन विभाग अब तपाईको यहाँ रहेको छ तपाईको अब हेर्न सक्ने वेबसाइट भनेको चाहिँ तपाईको यो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुभयो तपाईले चाहिँ भ्याकन्सी नेपाल एयरलाइन्स .com.np मा गएर तपाईहरुले आफूलाई चाहिएको अब डकुमेन्टहरु चाहिँ तपाईले यसबाट लिन सक्नुभयो हैन अब सम्पूर्ण जानकारी यही नै हो यही मार्फत तपाईले आवेदन दिन सक्नुहुन्छ कहाँ गर्ने अब कस्तो व्यक्तिले आवेदन दिने भन्ने कुराहरु छ र भिडियोलाई शेयर गर्नुस् र कमेन्ट पनि गर्नुस् लाइक पनि गर्नुस् र च्यानल सब्स्क्राइब पनि गर्नुस् आजको लागि जानकारी यति नै भयो हस् धन्यवाद